नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि अहिले बजेट सार्वजनिक भइरहेका छन् संघ र प्रदेशले संसदमा पेश गरेका बजेट र बजेटपछि उत्पन्न विभिन्न प्रतिक्रियाका सन्दर्भमा हामीले लगातार कुराकानी र संवाद गर्दै आइरहेका छौं यसै श्रृंखलामा आज हामी चर्चा गर्दै छौं रुपन्देही उद्योग संघका अध्यक्ष गणेश अधिकारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र संघ र प्रदेशले ल्याएको बजेट र बजेटले उद्योग क्षेत्रमा पार्ने प्रभावका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौं सबभन्दा पहिला आजको अतिथि ज्यूलाई स्वागत छ धन्यवाद छ आरामै हुनुहुन्छ हजुर ठीकै छ अब रुपन्देही जिल्ला नेपालकै धेरै उद्योगहरु भएको जिल्ला भनेर चिनियो यहाँ धेरै ठूला उद्योगहरु पनि छन् अब यो यसपटक आएको संघ र प्रदेशको बजेटले ती उद्योगहरूलाई अझ बढी स्थायित्व प्रदान गर्नका लागि चाहिँ कतिको सहयोग पुग्छ म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजनलाई र यहाँ बिक्रमजीलाई आज उद्योगिक व्यवसायका सन्दर्भमा र अहिले बजेटले पारेको प्रभाव सन्दर्भमा जुन एउटा छलफल गर्ने सु अवसर प्रदान गरिदिनु भएकोमा र जुन अहिले नेपालमा पछिल्लो पिरियडमा एउटा उद्योग गर्नुपर्छ र अनि एउटा चाहिँ उद्यमशील बन्नुपर्छ भन्ने चाहिँ युवाहरूमा अलिकति चाहिँ सोच चाहिँ पलाएको हामीले चाहिँ महसुस गरेका छौँ र अहिलेको बजेटले विगतमा भन्दा सङ्घको बजेटले विगतमा भन्दा केही उद्योगलाई हेर्न खोजे जस्तो देखिन्छ केही तहमा जस्तो अहिले धागो सुती तथा धागो उद्योगहरूको लागि गार्मेन्ट उद्योगहरूको लागि यसले चाहिँ अलिकति बढी चाहिँ फोकस गरेको छ र केही आयातित तयारी वस्तुमा आयातमा केही भन्सार दर रेट बढी र स्वदेशी उत्पादनलाई अलिकति बढी चाहिँ प्राथमिकता दिन खोजे जस्तो चाहिँ सङ्घको बजेटले देखिएको छ केही विगतमा भन्दाखेरि तर पनि जुन हिसाबले चाहिँ उत्पादनमूलक उद्योगीहरूलाई सम्बोधन गर्नुपर्ने थियो त्यो चाहिँ देखिएको छैन अहिले विशेष गरी बजेट आउँछ बजेटमा हामीले दुःख लाग्छ यो देशमा बेरोजगारीको हामीले ठुलो चाहिँ कुराकानी उठाउँछौँ दैनिकी विदेश जानेको सङ्ख्या चाहिँ बढ्दो छ विभिन्न हामी ठुला ठुला सहरहरूमा जाँदाखेरि चाहिँ ठुलो ठुलो होल्डिङ बोर्डहरू छ र विभिन्न देशका भाषाहरू सिकाइने र ती यो देशका युवालाई विदेश पठाउने चाहिँ हाम्रो होल्डिङ बोर्डहरू देख्न सक्छौँ मिडियाहरूमा अथवा चाहिँ त्यसमा एफएमहरूमा त्यस्ता खालका चाहिने विज्ञापनहरू बजिरहेको छ हामीलाई के लाग्छ भने यो बजेटले आउने यो बजेटले हामीले कस्तो लागेको थियो भने ती स्वदेशमै कसरी स्किल मेन पावर तयार गर्न सकिन्छ र स्वदेशमै ती युवालाई कसरी रोजगार दिन सकिन्छ भन्ने खालको ठोस बजेट आउन जरुरी थियो तर त्यो चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ प्राप्ति गर्न सकिरहेको छैन तर मैले अहिले जोडे जस्तै गरी अहिले गार्मेन्ट उद्योगको लागि अनि त्यसपछि गएर टेक्सटाइल उद्योगको लागि केही चाहिँ आयातमा मेसिनेरी उपकरणमा आयातमा भन्सार दर रेट छुटका कुराहरू छन् अनि कच्चा माल जसले चाहिँ कच्चा माल लिएर आउँछ त्यसमा चाहिँ भन्सार दर रेटका सहुलियतका कुराहरू छन् र त्यसपछि उत्पादित वस्तुलाई चाहिँ बजारीकरण अथवा चाहिँ उत्पादित वस्तुमा ट्याक्सका कुराहरूमा पनि केही सहुलियतका कुराहरू छन् यसले गर्दाखेरि चाहिँ पछिल्लो पिरियडमा टेक्सटाइल उद्योग हामीबाट पूर्ण रूपमा चाहिँ बन्द थियो अब अहिले आशा पलाएको छ टेक्सटाइल उद्योगहरू अथवा कपडा उद्योगहरू गार्मेन्ट उद्योगहरू पुनः स्वदेशमा चाहिँ स्थापना हुने र यसले चाहिँ अलिकति चाहिँ केही उत्पादनलाई सहजीकरण हुन्छ कि जस्तो छ तर पनि अझ बढी उत्पादनमूलक उद्योगीहरूलाई फोकस गरेर विगतमा के थियो भने पाँच वर्षसम्म उद्योग स्थापना भएपछि पञ्चायती शासनकालमा पाँच वर्ष उद्योग स्थापना भए पाँच वर्षसम्म आयकरमा छुटका कुराहरू थिए किनभने उद्योगलाई इस्टाब्लिस हुनको लागि पाँच वर्ष समय लाग्छ भन्ने तरिकाका र विभिन्न खालका चाहिँ अन्य सुविधा सेवा सुविधाहरू पनि थिए तर ती चाहिँ अहिले चाहिँ राज्यले राखेको छैन र कसरी हुन्छ अनि राजस्व कसरी असुली गर्न सकिन्छ र भन्ने तरिकाबाट अलिकति बढी फोकस छ तर उत्पादनमूलक उद्योगीहरूलाई ठोस गरेर तिनलाई दिने सेवा सुविधाहरू कसरी आकर्षण गर्न सकिन्छ भन्ने कुरामा जानुपर्ने थियो आज हामी अहिले स्टुडियोमा बसेर कुराकानी गर्दै गर्दा दस महिनामा नेपाल चाहिँ करिबन बाह्र खर्ब
को सामान आयात गरेको छ भने 84 अर्बको मात्रै सामान निर्यात गर्न सफल भएको छ अहिले व्यापार घाटा हेर्ने हो भने डरलाग्दो छ भयानक छ अहिले चाहिँ हाम्रो यहाँको उत्पादनले हेर्ने भने 5-6% मात्रै चाहिँ यसले चाहिँ कभरेज गरेको छ नि सबै लिनेर जस्तो तपाई धेरै उद्योगहरुका संस्थाहरुको प्रतिनिधि संस्थाको अध्यक्ष हुनुहुन्छ हैन हामीले उत्पादन गरेको त्यो जुन वस्तु हो त्यो व्यापार घाटाको रेशियो आयात निर्यातलाई हेर्ने हो भने त त्यो त निकै डर लाग्दो छ भने देखिन अहिले हामीले खोलेका सेजमा उद्योगीहरू गइरहेका छैनन् हैन सेज खाली छन् त्यस बाहेक पनि राज्यले अहिले सम्म उद्योग र उद्योग क्षेत्रमा गरेको लगानीको बेनिफिट आउनु पर्ने अथवा त्यसको प्रभाव देखिनु पर्ने त्यो पनि देखिन मैले यसैमा मैले हैन मैले विक्रम सर एउटा कुरा के छ भने 2044 साल पछि 76 साल सम्म आइपुग्दाखेरि आजको पीरियड सम्म 2044 सालमा अन्तिम औद्योगिक क्षेत्र स्थापना भएका थिए अहिले नेपालमा 11 वटा औद्योगिक क्षेत्र मध्ये 10 वटा औद्योगिक क्षेत्र मात्र सञ्चालित छन् 44 सालदेखि 76 साल एउटा पनि औद्योगिक क्षेत्र स्थापना भएर सञ्चालन हुन सकिरहेको अवस्था छैन उद्योगको विकास कसरी हुने र सेज सञ्चालनमा आउँदैछ भन्ने कुरामा विभिन्न मिडियाबाट विभिन्न चाहिँ सञ्चार माध्यम तथा चाहिँ नि नेताजीहरूबाट हामीले सुनिरहेका छौँ र सेज स्थापना भयो सेजमा विभिन्न खालका चाहिँ कठिनाइहरू थिए आज पनि सेज सञ्चालन नहुनुको कारण के भने त्यहाँ चाहिँ पर्याप्त मात्रामा विद्युत उपलब्ध छैन पूर्वाधारको अभाव छ र त्यहाँ राज्यले चाहिँ कसरी भाडा असुली गर्ने उद्योगलाई जमिन लिजमा दिने र न्यूनतम भाडामा लिजमा दिने र त्यसपछि गएर त्यहाँबाट उत्पादित वस्तुबाट उठ्ने आउने राजस्व चाहिँ राज्यले लिलियो त्यतापट्टि राज्यको ध्यान छैन अहिले चाहिँ नि उद्योगबाटै भाडा कसरी वसुली गर्ने र पहिले हामी चाहिँ भाडा खानुपर्छ भन्ने सोचले त्यहाँ चाहिँ सेज सञ्चालन हुन सकिरहेको छैन दुईवटा मात्रै त्यहाँको समस्या छन् एउटा चर्को भाडा जमिनको र अर्को चाहिँ नि विद्युत सहज नहुनु प्राप्त मात्रामा विद्युत सहज नहुनु यो कारणले गर्दा सेज सञ्चालन भएको छैन तर सेजको स्थापना र सेजको कन्सेप्ट चाहिँ राम्रो थियो र अहिले अब त्यहाँ चाहिँ हामीले अब धेरै पटक चाहिँ आउने के अरे बनेका उद्योग मन्त्रीजीले उद्घाटन गर्नुभयो आजसम्म सञ्चालन नहुनुको कारण भनेको त्यही हो र त्यहाँ सहज रूपमा उद्योग सञ्चालन गर्ने वातावरण सिर्जना गर्नुपर्छ र निर्यातजन्य वस्तुहरू उत्पादन गर्ने उद्योगलाई प्राथमिकता दिएको छ त्यहाँ त्यस्ता खालका उद्योगहरूलाई अझ बढी सब्सिडी दिएर कसरी चाहिँ आकर्षण गर्न सकिन्छ भन्ने तरिकाबाट गयो भने सेज सञ्चालन हुन्छ र त्यहाँ पनि अलिकति पहुँचवाला र हुनेवालाको मात्रै अलिकति वर्चस्व छ भन्ने कुरा बाहिर पनि सुनिएको छ त्यहाँ स्थापना गर्न चाहने उद्योगले चाहिँ जग्गा प्राप्ति नगरेको कुरा पनि आइरहेको छ त्यहाँ गएर सोद्धाखेरि सबै जमिनहरू प्याक भएको छ भन्ने हामीले पनि सुन्नमा आउँछ तर चाहिँ उद्योग चाहिँ स्थापना भएको छैन अहिले पनि बन्द छ यो कारणले गर्दा यतापट्टि राज्य चाहिँ सचेत हुनुपर्छ भन्ने जस्तो हामीलाई लाग्छ अब नेपालको बजेटलाई अध्ययन गर्दाखेरि अधिकांश बजेटको स्रोत अहिले पनि रेमिट्यान्स र कर असुलीकै कुरा छ होइन अब यो अहिलेको जुन परिस्थिति छ यहाँले अघि सङ्केत पनि गर्नुभयो धेरै युवाहरू अहिले पनि बाहिरै जाने लाइनमै छन् होइन यस्तो स्थितिमा हामीले उद्योगको क्षेत्रबाट राज्यको जिडिपी बढाउनका लागि देशको समग्र क्षेत्रको समृद्धिका लागि चाहिँ उद्योग एउटा महत्त्वपूर्ण पाटो भनेर भनिन्छ तर यो यहाँले भने जस्तो यो स्थितिमा त उद्योगबाट कसरी हामी समृद्धि गर्न सक्छौँ मैले यसमा थोरै कुरा के जोड्न चाहन्छु भने फोकस यो चिजमा हुनुपर्छ जस्तो मलाई लाग्छ किनभने आफू उद्योगी र उद्योगीमा भएका पीडाले गर्दा बढी त्यसमा चाहिँ बढी चासो दिएको पनि हुनसक्छ अनि राज्यले के चिजमा फोकस गर्नुपर्छ भने हामी विदेश युवालाई पठाउने पठाइ आएको रेमिटेन्सबाट हामी चाहिँ राज्यलाई सञ्चालन गर्नको लागि चाहिँ नि त्यो पुँजीलाई हामी चाहिँ मध्यनजर गरेर अगाडि बढ्यो भन्ने हो भने भोलि अनि त्यो चाहिँ नि ठुलो चाहिँ घातक हो भने जस्तो मलाई लाग्छ आज पनि हामी राज्यलाई के डेटा थाहा छैन आज हामी कुन कुन वस्तुमा आत्मनिर्भर छौँ र कुन कुन वस्तु हामीले चाहिँ त्यो वस्तुलाई आयातमा कसरी न्यूनीकरण गर्दै जाने र कुन वस्तु कति हामीलाई आवश्यकता छ त्यो चाहिँ राज्यसित डाटा छैन त्यो डाटा हुन जरुरी छ आज मलाई उदाहरणको लागि हामीसित कति आलु उत्पादन हुन्छ कति प्याज उत्पादन हुन्छ र कति हामीले आयात गर्ने यदि उत्पादन स्वदेशबाटै हामीले चाहिँ यसलाई चाहिँ फुलफिल गर्न सक्छौँ र नपुग यति मात्रै हामीले लिएर आउने भन्ने कुरा त्यस्तो खालको डाटा चाहिँ छैन त्यो कारणले गर्दाखेरि यहाँका चाहिँ कृषक
मर्कमा परेका छन्, यहाँका उद्यमीहरू मर्कमा परेका छन्, यहाँ धेरै कुरामा यो पीडाले चाहिँ पिल्सिरहेको अवस्था छ। यहाँ आउँदाखेरि जेसुकै अन्धा धुन्दा रूपमा चाहिँ यहाँ चाहिँ आयात भइरहेको छ। यसलाई राज्यले ठोस गर्नुपर्छ, यसलाई चाहिँ पहिला पहिचान गरेर यसलाई न्यूनीकरण गर्नुपर्छ एउटा कुरा। र दोस्रो कुरा के छ भने हामी आयातकै कुराकानी गर्दा र स्वदेशको उत्पादनको कुराकानी गर्दा हामी 62-63 सालसम्म हामीले यहाँबाट दालहरू हामी केही वस्तुहरू हामीले चाहिँ खाद्यान्न पनि हामीले विदेश निर्यात गर्थ्यौँ। अहिले सबै चिज हामीले चाहिँ आयात गरिरहेका छौँ। आज म यहाँलाई पटक पटकमा भनिरहेको छु र म उदाहरण दिन्छु, हामीले वार्षिक रूपमा कुचो मात्रै हामी चाहिँ करिबन 5 अरबको कुचो मात्रै ल्याउँछौँ। आज चाहिँ हाम्रो गाउँ चाहिँ सबै बन्जर भइसकेका छन्। हाम्रो चाहिँ मासु मात्रै चाहिँ नै हामीले खाद्यान्नको रूपमा भन्यो भने मासु मात्रै हामीले चाहिँ करिबन 30-40 अरबको चाहिँ वार्षिक रूपमा मासु हामीले आयात गर्छौँ। हाम्रो गाउँ चाहिँ बन्जर भइसकेको छ। ती युवालाई ठुस गरेर त्यहाँ चाहिँ हामीले चाहिँ युज गर्न सक्यो भन्यो हामी व्यापार घाटा न्यूनीकरण हुन्छ। यतापट्टि यस्ता उमा राज्यले ध्यान दिएको छैन, कृषिलाई बढी फोकस गरिएको छ, अनि त्यसपछि गएर टुरिज्मलाई पर्यटनलाई बढी फोकस गरिएको छ। बजेटमा आउँछ तर त्यसलाई कार्यान्वयन पक्ष फितलो छ, पहुँचको आधारमा मात्रै ती बजेटहरू खर्च भएका छन्। त्यसको रिजल्ट आउन सकेका छैन। पहुँचको आधारभन्दा पनि सहज रूपमा त्यो आएको बजेटलाई कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसो भयो भने मात्रै बजेटले ल्याएको अथवा उद्देश्य अनुरूप चाहिँ कार्यान्वयन हुन्छ। त्यो अहिले उद्देश्य अनुरूप कार्यान्वयन हुन सकेको छैन। पहुँचको आधारमा ती बजेटहरू खर्च भएका छन् तर त्यसले चाहिँ आउटपुट दिएको छैन। अब रूपन्देहीकै कुरा गर्ने हो भनेदेखि हामीलाई राज्यले सपोर्ट अलिकति मात्रै गर्ने हो भने कुन कुन कुरामा कुन कुन वस्तुमा हामी आत्मनिर्भर हुन सक्ने स्थिति हो? अब मैले यहाँलाई थोरै एउटा के उदाहरण दिन्छु भने उद्योगीहरूको आफ्नो बाहुल आफ्नो चाहिँ सामर्थ्यताको कारणले गर्दाखेरि अब आफै परिश्रम गरेर अहिले चाहिँ आजभन्दा 3 वर्ष पहिला चाहिँ हामी चाहिँ सिमेन्टमा आत्मनिर्भर थिएनौँ। सबै सिमेन्ट चाहिँ बाहिरबाट आएको यहाँ चाहिँ देख्नु भएको छ, क्लिङ्करदेखि लिएर सबै कुराहरू बाहिरबाट आउँथ्यो। आज सिमेन्टमा लगभग अब आत्मनिर्भर हुने दिशातर्फ हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब यस्तै गरी चाहिँ हामी चाहिँ अब कुखुराको चल्लाहरूमा फुलहरूमा हामी अन्डाहरूमा चाहिँ आत्मनिर्भरका हामी चाहिँ अगाडि बढिरहेका छौँ। यस्तै गरी चाहिँ अलिक बढी चाहिँ आत्मनिर्भरताको लागि चाहिँ हामीले सब्सिडी उद्योगीलाई सब्सिडी दिनुपर्छ। सब्सिडी दियो भन्ने हो भने त्यसमा चाहिँ मान्छेहरू चाहिँ लाग्नको लागि उत्साहित हुन्छन्। हामीले कसरी उत्प्रेरणा जगाउने उद्यमीहरूलाई भन्ने कुरामा अलिकति जानुपर्छ। रूपन्देहीको हकमा के छ भने अहिले यहाँ ठुला इन्डस्ट्रीहरू पनि नेपालमै करिब 14,000 उद्योग रूपन्देहीमा मात्रै छन् र प्रदेश नम्बर 5 भनेको चाहिँ नेपालकै एउटा चाहिँ औद्योगिक हबको रूपमा चिनेको, रूपन्देहीको कारणले गर्दा औद्योगिक हबको रूपमा चिनिएको छ। अब यहाँ पाल्पामा ढाका छ, पाल्पाको ढाकालाई हामीले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा हामीले त्यसलाई चाहिँ प्रचार प्रसार गर्न सक्यो भने त्यसले मनकी रूपमा चाहिँ हामीले चाहिँ विदेशी मुद्राहरू हामीले चाहिँ आर्जन गर्न सकिन्छ। पाल्पाली करुवा पनि यो क्षेत्रमा चाहिँ के अरे नेपालमै खेती कमाएको पाल्पाली करुवा हो, त्यसलाई पनि हामी चाहिँ विदेश निर्यात गर्न सक्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ। अनि त्यस्तै गरी हामी जडीबुटीमा पनि हामी अब्बल छौँ। जडीबुटी यो प्रदेशमा हामीले चाहिँ जडीबुटी अनि त्यसपछि गएर टुरिज्मको लागि लुम्बिनी, गौतम बुद्धको जन्मस्थली लुम्बिनी, हामी लुम्बिनी भन्छौँ। हामी लुम्बिनीलाई पहिचान गराउनको लागि लुम्बिनी नेपालमा चाहिँ गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्नको लागि गोरखपुरमा गएर हामीले चाहिँ लुम्बिनी बनाउन सकिएको छैन। हामी टाढाका कुरा नगरौँ, हामी गोरखपुर गएर लुम्बिनी, गौतम बुद्ध जन्मेको स्थल लुम्बिनी नेपालमा पर्छ भन्ने कुरा चाहिँ गोरखपुरमा हामीले चाहिँ त्यसलाई चाहिँ लुम्बिनी भनेर त्यहाँ पहिचान गराउनु। अनि यही लुम्बिनीकै सन्दर्भमा हिजो मात्रै मुख्यमन्त्रीले उद्योगी व्यवसायीहरूप्रति गुनासो पनि उहाँले गर्नुभयो। लुम्बिनीमा अहिले प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष घोषणा गरेको छ, 20 लाख पर्यटक ल्याउने लक्ष्य छ होइन। लुम्बिनीमा आउने पर्यटकहरूले खरिद गर्ने विभिन्न खालका सामानहरू मायाको चिनो होला अथवा बुद्धसँग सम्बन्धित वस्तुहरू होलान्, त्यहाँ हामी स्वदेशी वस्तु सामग्रीहरू देख्न पाइँदैन। त्यहाँ लुम्बिनीमा बिक्न सक्ने सामग्रीहरू उत्पादन गर्न हाम्रो व्यवसाय उद्योगी व्यवसायहरूले किन सकेनन्? मैले एउटा उदाहरणसहित म यो यसमा म एजेन्डामा आउँछु। म आगरा गएको थिएँ, आगरामा त्यहाँ जाँदा बसबाट अनि अलिकति करिबन 4 किलोमिटरको दूरी 5 किलोमिटरको दूरीमा बसले रोकिदिन्छ, त्यसपछि टाँगाबाट घोडा सवारबाट थोरै पर गइन्छ, त्यसपछि इलेक्ट्रिक ई रिक्सा जस्तै त्यहाँ अलिकति आधुनिक तरिकाबाट त्यहाँबाट बल्ल चाहिँ आगरामा हामी चाहिँ गइँदो रहेछ, प्रवेश गरिँदो रहेछ। र त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ त्यही बस पनि जान्थ्यो नि, त्यही बस पनि जान्थ्यो, तर त्यो व्यावसायिक कुरा छ, व्यावसायिक कुरा छ। मैले त्यही जोड्न खोजेको, त्यहाँलाई कसरी युज गर्ने, त्यहाँका जनताहरूलाई कसरी चाहिँ आयमूलक क्षेत्रमा चाहिँ लगाउने भन्ने कुरामा
त्यहाँ हामी यी कुराहरू सानो कुरालाई पनि ठुलो चाहिँ प्रभाव पार्ने रहेछ र त्यहाँ हामी जाँदै गर्दाखेरि चाहिँ बाँसबाट बनाइएको चाहिँ साडीहरू अथवा चन्तन्नाहरू अथवा या च्यादरहरू भनेर त्यहाँ चाहिँ प्रशस्त मात्रामा प्रचार गरिएको छ राज्यले पनि त्यसलाई प्रचार गरेको छ राज्यले सब्सिडी दिँदो रहेछ उत्पादन बिक्री भएन भने त्यो चाहिँ राज्यले खरिद गरिदिँदो रहेछ अनि मात्रै चाहिँ त्यहाँको स्थानीय प्रोडक्सन र त्यो सम्बन्धित सेक्टरलाई मध्यनजर गरेर उत्पादन गरेका वस्तुहरू बिक्री वितरण हुन्छ उत्पादन हुन्छ अनि उसले चाहिँ उत्पादन क्षमतालाई न्यून स्केलमा उत्पादन गरेर त्यसले चाहिँ जुन आफ्नो खर्च धान्न गाह्रो हुन्छ त्यो त्यसको कस्ट महँगो पर्छ भोल्युम मात्रामा उत्पादन गर्दाखेरि त्यसको कस्ट पनि कम हुन्छ तर त्यसको मार्केट त चाहियो नि लुम्बिनीमा मात्रै त्यो वस्तु राखिदिएर आउने पर्यटकले दुई चारजना मात्रै किनेर त्यसको उद्योग त सञ्चालन हुँदैन त्यसको त राज्यले त्यसलाई चाहिँ नि व्यवस्था गर्नु पऱ्यो राज्यले त्यसलाई सब्सिडी दिनु पऱ्यो यदि भएन त्यो उत्पादन गरेको पछि त्यहाँ जति बेच्न बेच नबेचे म किनिदिन्छु भन्ने तरिकाबाट जानु पऱ्यो नि त आज म यहाँलाई उदाहरण दिन्छु आज हरियो वन नेपालको धन भन्ने हामीले भनिरहेको छौँ आज वनभित्रभित्र त्यो चाहिँ अब हाम्रो चाहिँ सयौँ वर्ष पुराना जङ्गलका काठहरू आज सडेका छन् बाहिर देख्दाखेरि चाहिँ राम्रो देखे पनि भित्र पुरै चाहिँ खोक्रो भइसकेको छ आज यहाँका उद्योगहरू चाहिँ मलेसियाका काठबाट चाहिँ सञ्चालन गर्नुपर्ने बाध्यता छ राज्यको यतापट्टि एल्युमिनियम कति कति हो अहिले बाहिरबाट हामी एल्युमिनियम लिएर एल्युमिनियमको झ्याल ढोकाहरू प्रयोग गरिरहेका छौँ यहाँ चाहिँ नि हाम्रो हरियो वन नेपालको धन अलि चाहिँ सडिरहेको छ धन सडिरहेको छ यतापट्टि राज्यको ध्यान जाने कि नजाने आधुनिक र वैज्ञानिक वन चाहिँ योजना लागू गरेर तीलाई उद्योगमा सञ्चालन गर्ने कि नगर्ने आज यहाँले देखिरहनु भएको छ हामी सबैले देखिरहेका छौँ भारतको चाहिँ राजस्थानको ढुङ्गा विश्वभरि गएको छ र उसले चाहिँ वैदेशिक मुद्रा आर्जन गरेको छ आज हामी चाहिँ ढुङ्गाको अभावले गर्दाखेरि चाहिँ यति जाबर चाहिँ 25 किलोमिटर बाटो हामीले सम्पन्न गर्न सकेनौँ आज करिब 7-8 वर्षको ढुङ्गाको गिटी ढुङ्गा बालुवाको अभावको कारणले गर्दा हाम्रो चाहिँ गौरवका आयोजनाहरू एयरपोर्टहरू बन्न सकिरहेको छैनन् भन्ने कुरा न्युज यहाँले पढिरहनु भएको छ यो लाजमर्दो कुरा हो कि होइन हामीसित भएका सम्पदाहरू हामी आफै कसरी खनिज गर्ने त्यसलाई चाहिँ उत्खनन गर्ने र त्यसलाई हामी कसरी सदुपयोग गर्ने भन्ने कुरामा राज्य ठोस हुनुपर्छ एउटा चाहिँ नि जनमुखी र त्यसपछि एउटा हामीले सशक्ति हेर्दाखेरि चाहिँ वाह वाह हुने खालको मात्रै बजेटले चाहिँ देश समृद्ध हुँदैन हामी ठोस गर्नुपर्छ ठोस गर्नको लागि चाहिँ उद्योगीलाई नै बढी फोकस गर्नुपर्छ आज उद्योगीले राजस्व तिर्दै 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 जान्छ 20 वर्षपछि उसको उद्योग बन्द हुँदा उसको सबै कुराहरू बन्द हुन्छन् त्यसपछि उद्योगी सडकमा निक्लिन्छ उद्योगीलाई संरक्षण गर्ने चाहिँ एउटा पनि बजेट छैन ल्याउनु पर्ने कि नपर्ने त्यसले गर्दाखेरि चाहिँ बजेटमा यदि देशलाई समृद्ध बनाउने हो भने र देशलाई चाहिँ समृद्ध बनाउनको लागि औद्योगिक विकास नै जरुरी छ औद्योगिक विकास नै हो तर अहिले जुन बजेट आएको छ सबै सेक्टरलाई प्रदेशको बजेटले सबै सेक्टरलाई सम्बोधन गरिएको छ तर त्यसले ठोस चाहिँ गरेको छैन ठोस गर्नुपर्छ र हामीले पहिचान गर्नुपर्छ म यहाँलाई एउटा अर्को पनि म उदाहरणको दिन्छु भने हामी चाहिँ भन्सार छ भन्सारमा हामी जब पारी जान्छौँ हामी सबै हात खुट्टाहरू हामीले चाहिँ पुरा चेक गरेर त्यहाँ मेसिन लगाएर मात्रै हामी चाहिँ पारी जान्छौँ खुल्ला बोर्डर खुल्ला भन्छौँ हामीले वारी आउँदाखेरि चाहिँ ट्रकका ट्रक सामान आयो भने पनि हामीलाई केही मतलब छैन यस्तो अवस्था यस्ता कुराहरूलाई हामीले जब निरुत्साहित गरिँदैन कडाइ गरिँदैन अनि हामी चाहिँ समृद्ध हुन सक्दैनौँ अहिले म यसै कुरालाई अहिले जुन बजेट आएको छ उत्पादनमूलक सेक्टरलाई सब्सिडीका कुराहरू र उत्पादनलाई कसरी हामी चाहिँ बढाउन सकिन्छ भन्ने कुरामा ठोस गरेन भने गाह्रो छ र अहिले चाहिँ सरकारले पुनः फेरि अहिले चाहिँ औद्योगिक के अरे यो चाहिँ सामाजिक सुरक्षा योजना लिएर आएको छ सामाजिक सुरक्षा योजना ले पनि केही चाहिँ प्रभाव पारेको छ उद्योगी व्यवसायहरूलाई अहिले नेपालमा रोजगार गर्ने रोजगार युवाहरू छैन भनेको यो कार्यान्वयन गर्न सकिन्न भन्ने यहाँको भनाइ हो केही चाहिँ अप्ठ्यारो स्थितिहरू छन् कार्यान्वयन गर्न सकिन्न गर्न हुँदैन भनेर गर्नुपर्छ तर सरकारले सानादेखि ठुला उद्योगीहरूलाई मध्यनजर गरेर ल्याउनु पर्छ एउटै डालोमा हाल्दाखेरि यसले चाहिँ समस्या सिर्जना गरेको छ समस्या सिर्जना भोलि बिहान उद्योग बन्द भयो भने हामी देखेका छौँ राज्यले सञ्चालन गरेका कति उद्योगहरू बन्द भए कस्ता कस्ता गौरवका योजनाहरू चाहिँ बन्द भए हामीसित नजिकै धावा कारखाना छ अहिले चाहिँ त्यो चाहिँ मृत अवस्थामा चाहिँ पढिरहेको अवस्था छ यस्तै गरी हामी चाहिँ भिरुट कारखाना हेरौँ राज्यले बिक्री गरौँ तर पनि त्यो चाहिँ सञ्चालन हुन सकिरहेको छैन यहीँ सुनौलको चिनी कारखाना त्यो अवस्थामा छ हामीले चाहिँ यत्रा यत्रा ठुल्ठुला उद्योगहरू किन राज्यले सञ्चालन गरेका उद्योगहरू घाटामा जाने र प्राइभेट सेक्टरका उद्योगहरू नाफै कमाउनुपर्छ भन्ने छ र राज्यले दिने सेवा सुविधा सर्वोपरिहार्य हुन्छ उद्योगीलाई ठोस गर्नुपर्छ भन्ने कुरा चाहिँ व्यवसायको माग हो हामी उद्योगी व्यवसायीहरूले
जहिले पनि कसरी उत्पादन गर्ने र त्यसको बजारीकरण गर्नेमा मात्रै चाहिँ हामी चाहिँ तल्लीन छौँ तर के सुरक्षाका कुराहरू पनि छन् अहिले चाहिँ दिनानुदिन यहाँले देखिरहनु भएको छ कहिले कुन नियतबाट कहिले कसरी कसरी उद्योगहरू चाहिँ कहिले धरपकड र त्यसपछि गएर चाहिँ अप्ठ्यारोमा परिरहेको अवस्था पनि छ विभिन्न खालका चाहिँ आतङ्कहरू छन् ती आतङ्कलाई चाहिँ बन्द गर्नुपर्छ यदि त्यसो भएन भन्ने हो भने चाहिँ जुन सोचेअनुसार काम गर्न चाहिँ कठिन हुन्छ जस्तो मलाई लाग्छ अब एउटा क्वेसन हामी धेरै खालका उद्योगहरू छन् हामी यहाँ होइन 90% सबै बाहिरबाट ल्याएर 10% मात्रै काम गरेर उद्योग पनि छन् हामी कहाँ कतिपय 10% बाहिरबाट ल्याएर 90% चाहिँ हामी कहाँ पनि छन् हामी उद्योगहरू विशिष्टीकृत हुन जरुरी छ कि छैन त्यसो गर्दाखेरि चाहिँ राज्यलाई पनि र समग्र देशलाई पनि फाइदा हुन्छ यतातर्फ हामी कसरी जान सक्छौँ एउटा कुरा अर्को कुरा हामी डब्लुटिओको पनि कुरा गर्छौँ हामी कहाँ खुला सिमाना छ यसको समस्या उद्योग व्यवसायहरूले बार बार तपाईँहरू उठाउनु पनि हुन्छ होइन यस्तो स्थितिमा हाम्रा उद्योगहरू बलिया कसरी हुनसक्छ हो यहाँले जुन दुईवटा कुरा उठाउनु भएको छ मैले यसमा एउटा म के जोड्न चाहन्छु भने हामी स्वदेशी र मेटेरियल र स्वदेशी चाहिँ मेन पावरबाट चल्ने उद्योगहरू पनि धेरै छन् उदाहरण मैले जोड्न खोजिसकेका थिएँ जस्तो चाहिँ अहिले कृषि उद्योगहरू राज्यले नवीकरण गरिदिएको छैन उद्योगको लाइसेन्स नवीकरण भएको छैन राज्यले कर खाएको छ अनि त्यसपछि राज्यलाई चाहिँ त्यसबाट आउने सबै कुराहरू उसले चाहिँ तिरिरहेको छ तर उद्योग चाहिँ दर्ता नवीकरण भएको छैन अवैध रूपमा उद्योग सञ्चालन गरिरहेको यसको अवैध रूपमा उद्योग सञ्चालन गर्नको लागि पुसअप चाहिँ राज्यले गरेको गरेन नवीकरण नभइकन त उद्योग सञ्चालन गर्नै दिनु हुन्थेन राज्यले करै लिनु हुन्थेन नि कर चाहिँ लिने नवीकरण गर्ने राज्यले राजस्व वसुली गर्ने नवीकरण नगर्ने र उद्योग सञ्चालन गर्न उसले चाहिँ उद्योगले सञ्चालन गरिरहेको उद्योगलाई अवैध बनाइ अवैध बनाइदिने यो त राज्यले नै त्यस्ता खालको चाहिँ कामहरू गलत काम गर्न राज्यले पुसअप गर्यो नि अनि एउटा कुरा र यस्ता खालका उद्योगहरूलाई पहिचान गरेर मैले जोडिसकेँ भारतको राजस्थानको ढुङ्गा विश्वभरि छर्न हुने अनि हाम्रा चाहिँ यहाँका सिद्धबाबालाई कटान गरेर सिद्धबाबाबाट के वस्तु निक्लिन्छ त त्यसलाई हामी चाहिँ उपयोग गर्ने किन नहुने हामी चाहिँ कसरी यसलाई चाहिँ हामी चाहिँ स्वदेशी उद्योग मैले यही नै जोडिसकेँ स्वदेशी उत्पादनमूलक सेक्टरमा रहेका सबै कुराहरू यहाँबाट चाहिँ हामीले पहिचान गरेर कसरी त्यसलाई चाहिँ प्राथमिकता दिने त्यो तरिकाबाट राज्य जानुपर्छ र व्यवसायले पनि त्यो तरिकाबाट अगाडि बढ्नुपर्छ दुवै कुराहरू सचेत भएर अगाडि बढ्नुपर्छ व्यवसायले मात्रै नाफा मात्रै कमाउने होइन राज्यले कर पनि तिर्नुपर्छ मैले तिरेको करले कुन कुन ठाउँमा चाहिँ सदुपयोग भएको छ कि छैन भन्ने कुरा जवाबदेही त चाहिँ राज्य त्यतापट्टि चाहिँ अलिकति चनाखो हुनुपर्छ र व्यवसायले पनि त्यसलाई चाहिँ अलिकति चाहिँ वाच गर्नुपर्छ जस्तो मलाई लाग्छ एउटा कुरा र अर्को कुरा के छ भने जुन अहिले जसरी अहिले चाहिँ चलिरहेको छ नि यो ट्र्याकलाई अलिकति चेन्ज गर्नै पर्छ हामी जतिसुकै परिवर्तन गरे पनि अहिले चाहिँ देश 44 सालदेखि 76 सालसम्म नआउँदा अहिले चाहिँ प्रजातन्त्र लोकतन्त्र गणतन्त्र हुँदै संहितामा हामी गइसकेका छौँ सङ्घीय सरकारले पनि दुईवटा बजेट लिएर आइसकेको छ तर आउँदाखेरि पनि हामी चाहिँ भन्छौँ हामी चाहिँ नयाँपन भन्छौँ तर पुरानोपनलाई हामी चाहिँ बिर्सन सकिरहेको छैनौँ यो कारणले गर्दाखेरि नै हामी समग्र कुरामा यसले चाहिँ अप्ठ्यारो बाधा चाहिँ दिइरहेको छ र अर्को कुरा यसमा के पनि छ भने सङ्घले ल्याएको जुन चाहिँ अधिकार छ त्यो प्रदेशलाई दिइरहेको छैन त्यसले त प्रदेश खुम्चिरहेको छ अहिले म यहाँलाई उदाहरण दिन्छु जुन अहिले पनि जति पनि औद्योगिक क्षेत्रहरू छन् त्यो चाहिँ सङ्घको मार्फतमा छन् बुटवल औद्योगिक क्षेत्र प्रदेश नम्बर 5 चाहिँ करिबन 3 किलोमिटरको दुरीमा छ यो बुटवल औद्योगिक क्षेत्र सङ्घको मार्फतमा छ र उद्योग विकास गर्नको लागि चाहिँ नि जसरी जुन सोचका साथ संहितामा एउटा चाहिँ देश प्रवेश गरेको थियो त्यो संहिता अनुरूप चाहिँ स्थानीय सरकारलाई पाउने अधिकार स्थानीय सरकारलाई पाउनुपर्छ प्रदेश सरकारले पाउने अधिकार प्रदेश सरकारले पाउनुपर्छ र सङ्घले माथिबाट मनिटर गर्नुपर्ने जुन उद्देश्य त्यो अनुसार चाहिँ अहिले सरकार चलिरहेको छैन त्यसले गर्दाखेरि पनि धेरै कुराहरूलाई अप्ठ्यारो पारेको छ तर पनि अहिले रूपन्देहीमा करिब 14,000 उद्योगीहरू चाहिँ आफ्ना उद्योग सञ्चालन गर्छु भनेर चाहिँ दर्ता गरेका छन् जग्गाको अभावको कारणले गर्दा उद्योग सञ्चालन हुन सकिरहेको छैन विद्युतको अपुगको कारणले गर्दा चाहिँ उद्योग सञ्चालन गर्न सकिरहेको छैन मजदुरको अभावले गर्दाखेरि चाहिँ क्षमता अनुसारको चाहिँ उत्पादन गर्न सकिरहेको छैन अहिले चाहिँ नि श्रम स्वीकृतिका कुरा छन् हामीसित खुल्ला बोर्डर छ यहाँ चाहिँ फुल्की बेच्नेदेखि लिएर बाल काट्नेदेखि लिएर घर बनाउनेदेखि लिएर ठुला ठुला इन्डस्ट्रीमा सबै चाहिँ भारतीय मजदुरहरू चाहिँ छन् यहाँ नेपाली मजदुरले चाहिँ लो लेभलको काम गर्न चाहँदैन काम गर्दैन तर भारतीय मजदुरलाई लिएर आएर अब काम गराउँदाखेरि श्रम स्वीकृतिका कुराहरू आइरहेका छन् श्रम स्वीकृति गरेर 6 महिनाको 15,000 र 1 वर्षको लागि चाहिँ 20,000 रुपियाँ मजदुरले तिर्दैन त उद्योगले तिर्ने हो आज मैले यहाँलाई उदाहरण दिन्छु इँटा उद्योगमा
कम्तीमा 300 मजदुर लाग्छ त्यसभन्दा माथि अरू लाग्छ अब ती सबै चाहिँ विदेशका भारतीय मजदुरहरू छन् अब ती 3 महिना 4 महिना मात्रै काम गर्ने हुन् तिनलाई अब 300 जना मजदुरलाई उद्योगीले चाहिँ 15,000 को दरले तिर्दै जाँदाखेरि चाहिँ उद्योगले त्यो पैसा कमाउँछ कि कमाउँदैन उद्योगले धराशा यो तरिकाले हुन्छ कि हुँदैन हामीसित मेन पावर कति छ हामीले भई मैले जोडे हामीले विदेश जान हाम्रा युवाहरूलाई रोक्नु पर्छ अनि मात्र यो चाहिँ लागू हुन्छ हामी चाहिँ मेन पावरको अभाव छ मेन पावरको अभावको कारणले गर्दा हामी चाहिँ बेरोजगारीका कुराकानी गर्छौँ हामीले यो मैले अहिले चाहिँ लागू गर्न कठिन छ जुन कुरा हजुरले उठान गर्नुभएको थियो वास्तवमा कठिन छ हामीले वैदेशिक रोजगारलाई बन्द गर्नुपर्छ अनि मात्र यो लागू हुन्छ राज्यले कति हो मजदुरको स्केल तल्लो स्केल कति हो त्यो तोकिदियोस् उद्योगी दिन तयार छ तर उद्योगीले पनि पर्याप्त मात्रामा चाहिँ मजदुर र स्केल मेन पावर पाउनु पऱ्यो नि त नै मिन जहाँ छ त्यहाँ लिएर आउनु पऱ्यो हामी चाहिँ खुला नाका छ दक्षिणतिर धेरै खुला नाका छ अब म जोडिसकेँ हामी जान र हामीले माल पठाउन अथवा निर्यात गर्न कठिन छ आयातको लागि सहज छ यो यस्तो सहजताका यस्तो चाहिँ अप्ठ्यारोमा पनि उद्योगीले सञ्चालन गरेका छन् त्यसले गर्दाखेरि चाहिँ यो जुन छ अलिकति केही संशोधित गरेर मात्रै लागू गरौँ भन्न खोजे आज चाहिँ जुन भ्याटका कुराहरू राज्यले लिएर आएको छ अनि ठेकदारको हकमा टेन्डरको हकमा अनि 6.5% 6.5% लिने अथवा दिने भनेर त्यहाँ गरेको छ यो केही कुराहरू कठिन छन् यसलाई चाहिँ हामीले चाहिँ ट्रायल बेसको रूपमा चाहिँ केही बजेटहरू पनि आएका छन् यसले गर्दा कहाँ कति प्रभाव पार्छ यसले कहाँ अप्ठ्यारो पार्छ हामीलाई चाहिँ हाम्रो चाहिँ उत्पादनमूलक सेक्टरमा अथवा उद्योगिक व्यवसाय कुन खालको चाहिँ झमेला हुन्छ भन्ने तरिकाबाट नसोचिकन खालि चाहिँ यो चाहिँ कसरी चाहिँ हामी कर असुली गर्न सकिन्छ भन्ने तरिकामा मात्रै गइयो भने वास्तवमा अझ हाम्रो व्यापार घाटा बढ्छ र जुन अहिले यहाँले उठाउनु भएको जिडिपीका ग्रोथका कुराहरू चाहिँ कुरा उठाउनु भएको थियो प्रदेश नम्बर 5 अब्बल यो मानेमा छ यहाँ ठुला उद्योगहरू पनि छन् साना उद्योगहरू पनि छन् र भारतको अघोषित नाकाको पिरियडमा जुन यति सहजता यो नाकाले गर्यो भैरवा बेले के अरे चाहिँ सुनौली नाकाले गर्यो त्यति बेला यहाँको सङ्घ संस्थाको पनि ठुलो चाहिँ महत्त्वपूर्ण योगदान छ यहाँ हामी चाहिँ पारिपट्टिका सङ्घ संस्थाहरू चाहिँ मरसित हामी जाने छलफल गर्ने त्यति बेलाको यहाँको चाहिँ प्रशासनसित पनि सङ्घ संस्थाहरूको चाहिँ एउटा चाहिँ समन्वयकारी भूमिकाको कारणले गर्दा यो नाका सहज हो यो नाका सहज हुनु नै यो प्रदेशको लागि चाहिँ नि एउटा शुभ सङ्केत थियो जस्तो लाग्छ त्यही शुभ सङ्केतको कारणले गर्दाखेरि चाहिँ यहाँ ठुला इन्डस्ट्रीहरू आए र अहिले चाहिँ यहाँ रोजगारीका कुराहरूमा यो प्रदेश अब्बल छ अनि यो ठुला उद्योगहरूको लागि आउने क्रम र यो उद्योग यो प्रदेश चाहिँ अब्बल छ र त्यसमा साना उद्योगहरू अथवा मझौला उद्योगहरू पनि यो प्रदेशमा चाहिँ प्रशस्त मात्रामा स्थापना भएका छन् स्थापना हुने क्रम पनि छ र यो प्रदेशमा एउटा चाहिँ सांस्कृतिक के पर्यटकीय र त्यसपछि गएर अनि उद्योगको लागि पनि राम्रो छ भने अनि कृषि उद्योगको लागि पनि अलिकति बढी चाहिँ राम्रो भएको कारणले गर्दाखेरि पनि यो प्रदेशको जिडिपी अलिकति जुन राम्रो देखिएको छ एउटा चाहिँ सन्तोषजनक देखिएको छ र मैले यसमा एउटा सानो उदाहरण के दिन्छु भने धेरै चाहिँ गाउँबाट गाउँका चाहिँ जनताहरू माइग्रेट हुने चाहिँ बढी छ र बुटवलको त डरलाग्दो अवस्था छ यहाँ चाहिँ बसोबास गर्न आउनेको सङ्ख्या यो हेर्दा डरलाग्दो अवस्था छ यहाँ अब प्रदेश सरकारले अब केन्द्र सरकारले कसरी चाहिँ गाउँमुखी चाहिँ बजेट हामीले चाहिँ दिन सकिन्छ युवालाई कसरी गाउँमा फर्काउन सकिन्छ भन्ने खालका बजेट ल्याउन जरुरी छ आज गाउँमा प्रशस्त मात्रामा अदुवा उत्पादन हुने प्रदेशको रूपमा चाहिँ यो 5 नम्बर प्रदेश पनि गनिन्छ अहिले अदुवा इन्डियाको हातमा छ बजार इन्डियाको हातमा छ हामीले अदुवा प्रशोधन केन्द्र यहाँ किन खोल्न नसकिने राज्यले किन त्यहाँ सब्सिडी नदिने यस्ता खालका उद्योगलाई किन प्राथमिकताका आधारबाट ठोस गर्न नसके मैले उद्योगलाई ठोस यो मानेमा गरिएन भने हो किन यस्ता खालका उद्योगलाई ठोस गरिएन राज्यले चाहिँ आधुनिक मेसिनरी उपकरणहरू राज्यले उपलब्ध गराइदिने अथवा चाहिँ त्यसलाई चाहिँ जिरो भर्स के अरे भन्सारमा चाहिँ आयात गर्न दिने अनि पैठारीको लागि चाहिँ राज्यले चाहिँ उद्योगले यदि चाहिँ ठोस गर्न सकेन भने राज्यले पनि त्यसलाई चाहिँ विदेशमा निर्यात गर्नको लागि सब्सिडीका कुराहरू र त्यसको बजार खोजिदिने खालका कुराहरू राज्यले गरिदिने हो भने त ती युवा त्यही चाहिँ रोजगार गर्न सक्थे नि त त्यहाँ प्रशस्त मात्रामा कृषि उत्पादन हुन्थ्यो त्यहाँको जनता त्यही नै हुन्थ्यो किनभने आय त्यहाँ प्रशस्त मात्रामा आय चाहिँ उनीहरू चाहिँ प्राप्ति गर्न सक्थे यस्ता खालका बजेट ल्याउनको जरुरी छ यस्ता खालका चाहिँ योजनाहरू अगाडि सार्यो भन्ने हो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ तर पनि समग्रमा प्रदेश र केन्द्रले अहिले जुन आएको बजेट छ केही कतै चाहिँ उद्योगिक व्यवसायलाई सम्बोधन गर्न खोजे जस्तो र अलिकति चाहिँ आश देखाए जस्तो चाहिँ छ तर पनि अझ ठोस गरेर गयो भन्ने हो भने वास्तवमा हामी उयो
मृगसित आफैसित भएको चाहिँ अमूल्य वस्तु नचिनेर ऊ चाहिँ बाहिर भौतारे जस्तै गरी हामी भौतारेका छौँ. हामीले हामीसित भएका वस्तुहरूलाई हामीले चिन्यो भने हामी आत्मनिर्भर हुन्छ. सबल नेपाल निर्माण गर्नको लागि उद्योगी व्यवसायहरू चाहिँ अग्रणी भूमिका निर्वाह गर्छन् भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ. हस्, निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि समय र सम्वादका लागि हाम्रो स्टुडियोमा आइदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद दिन चाहन्छु म बुद्ध टेलिभिजनलाई र विशेष गरी विक्रम सरलाई. यी समसामयिक कुराहरू राख्नुभयो भने त बजेटमा के गरेको छ यसलाई चाहिँ बुदागत रूपमा केलाएर हामी नगए तापनि समग्र रूपमा यी कुरालाई ठोस गर्नुपर्ने थियो. त्यो चाहिँ भएन भन्ने कुरा मात्रै हामी चाहिँ यसमा जोड्न थालेका हौँ. तर पनि राज्य त्यतापट्टि जानुपर्छ, ठोस गर्नुपर्छ भन्ने कुरा जुन राख्नेछु अवसर प्रदान गरिदिनु भयो. यसको लागि चाहिँ यहाँ र समग्र यो स्टुडियो परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, हामीले आज कुराकानी गऱ्यौँ कि प्रदेश र सङ्घले ल्याएका बजेट र बजेट पछाडि जोडिएका उद्योगी व्यवसाय लगायत समग्र देशको समृद्धिसँग जोडिएका विभिन्न पक्षका विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ. यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्. नमस्ते.